हाम्रो सम्पूर्ण प्रभुमा अति नै प्रिय दाजुभाइ दिदीबहिनीहरूलाई ख्रिस्ट येशूको नाममा यस बिहानी जय मसीह। आजको बिहानी हामी डेली मन्ना प्रभुको वचनबाट हामी हेर्नेछौँ। आजको बिहानी हामी लुकाको पुस्तक हामी 18 हामी 27 पदलाई हामी पढ्नेछौँ। त्यहाँनिर प्रभु येशू ख्रिस्टले यसरी भन्नुभएको छ, उहाँले भन्नुभयो, मानिसहरूका लागि जे असम्भव छ त्यो परमेश्वरको लागि सम्भव छ। आजको बिहानी यो वचनलाई पढ्दै गर्दाखेरि नि एउटा कुरा के भन्न चाहन्छु भनेर भन्दै गर्दाखेरि नि, गड क्यान डु मिराकल इन योर लाइफ। प्रभुले तपाईँको जीवनमा मिराकल गर्न सक्नुहुन्छ। प्रभुले तपाईँको जीवनमा शक्तिशाली कामलाई गर्न सक्नुहुन्छ। आजको बिहानी हामीले प्रभुको वचनलाई पढिराखेका थियौँ कि जुन कुरा चाहिँ मानिसहरूमा असम्भव छ, जुन कुरा चाहिँ हामीले यसो हेर्दै गर्दाखेरि हामीलाई हुँदैन असम्भव लागिराखेको हुन्छ, प्रभुको लागि परमेश्वरको लागि ती कुराहरू चाहिँ सम्भव छ। अनि आजको बिहानी प्रभुमा तपाईँ विश्वास गर्नुहुन्छ भने प्रभुले तपाईँको हरेक असम्भव कुराहरूलाई सम्भवमा परिवर्तन गर्न सक्नुहुन्छ। द्याट्स कल अ मिराकल। अनि त्यो चाहिँ एउटा चिन्ह अनि चमत्कारको कुरा हो। आजको बिहान यो वचनलाई पढ्दै गर्दाखेरि जहाँ तपाईँ सकियो भने जीवनमा तपाईँ सोच्नुहुन्छ नि, त्यहाँबाट चाहिँ वास्तवमा मिराकल सुरु हुँदछ। आजको बिहानी यो वचन जतिजना तपाईँले सुनिराख्नु भएको छ, तपाईँको जीवनमा थुप्रै प्रकारको कुराहरू भइराखेको छ, अनि तपाईँले यसो आफ्नो जीवनलाई हेर्दै गर्दाखेरि सबै कुरा तपाईँले असम्भव देखिराख्नु भएको छ। तपाईँले सोच्दै हुनुहुन्छ सबै कुरा सकियो, अब हुँदैन, तपाईँको जीवनमा तपाईँले सबै ठाउँमा चाहिँ बाटो बन्द भइराखेको तपाईँले देखिराख्नु भएको छ। अनि आजको बिहानी तपाईँलाई लागिराखेको छ अब चाहिँ सबै कुराहरू सकिएछ, अब कुनै पनि कोसिस गर्दाखेरि पनि हुँदैन, अब मेरो चाहिँ सबै कुराहरू सिद्धियो, अब मेरो जीवनको च्याप्टर क्लोज गर्दा हुने रहेछ। आजको बिहानी तपाईँले सोच्दै हुनुहुन्छ भने नि तपाईँहरूको लागि आजको बिहानी प्रभुको वचनले भन्दै हुनुहुन्छ, प्रभुमा सबै कुरा सम्भव छ। जहाँबाट चाहिँ सकियो भने हामी सोच्छौँ नि, त्यहाँबाट चाहिँ वास्तवमा प्रभुले मिराकल गर्न थाल्नुहुन्छ। जब सबै कुराहरू रित्तिन्छ नि, त्यतिखेर चाहिँ नि प्रभुले हाम्रो जीवनमा त्यो मिराकललाई गर्न थाल्नुहुँदछ। अनि आजको बिहानी प्रभुको वचनअनुसार तपाईँले हुँदैन भनेको कुराहरू प्रभुले हुन्छमा परिवर्तन गर्न सक्नुहुन्छ। आजको बिहानी तपाईँको जीवनमा तपाईँ सकियो भने सोच्दै हुनुहुन्छ भने एकचोटि प्रभुमा विश्वास गर्नुहोस्, प्रभुले तपाईँको जीवनमा नि त्यो मिराकललाई गर्न सक्नुहुन्छ। प्रभुको वचन जब पनि हामी मर्कुसको पुस्तक 9:23 जब पनि पढ्छौँ, त्यहाँ प्रभु येशू ख्रिस्टले त्यहाँनिर एउटा बाबुलाई यसरी भन्नुहुन्छ, त्यसको माथिको खण्डमा हामी पढ्छौँ भने हामी भेट्छौँ एउटा भूत लागेको ठिटोलाई एउटा बाबुले प्रभु येशू ख्रिस्ट कहाँ ल्याउनु भएको कुरा हामी पढ्दै गर्दाखेरि हामी भेट्न सक्दछौँ। अनि तपाईँले पढ्न सक्नुहुन्छ, तपाईँ मर्कुसको पुस्तक तपाईँले 9 पढ्नुहोस्, त्यहाँनिर एउटा बाबुले आफ्नो त्यो एउटा भूत लागेको छोरालाई येशू ख्रिस्ट कहाँ ल्याएको छ। अनि त्यो बाबुले त्यो छोरालाई पहिले त प्रभुका चेलाहरू कहाँ लगे, तर प्रभुका चेलाहरूले त्यो ठिटोलाई निको पार्न सकेन। अनि त्यो बाबुले त्यो छोरालाई प्रभु येशू ख्रिस्ट कहाँ ल्याउँदछ। अनि प्रभु येशू ख्रिस्टले यो मर्कुसको पुस्तक 9:23 भन्नुहुन्छ, विश्वास गर्नेहरूको लागि नि कुनै पनि कुरा असम्भव छैन, विश्वास गर्नेहरूको लागि सबै कुराहरू सम्भव छ। आजको बिहानी तपाईँ प्रभु येशू ख्रिस्टमा विश्वास गर्नुहुन्छ भने नि प्रभुले तपाईँको जीवनमा सबै कुराहरू पुरा गर्न सक्नुहुन्छ। अनि आजको बिहानी प्रभुको वचनबाट एउटा नयाँ होप, एउटा नयाँ आशा प्रभुले तपाईँ अनि मलाई दिँदै हुनुहुन्छ। अनि त्यो चाहिँ के हो भनेर भन्दै गर्दा नि, जुन कुरा चाहिँ हामी असम्भव छ भने सोच्छौँ नि, त्यो कुरा चाहिँ प्रभुमा सम्भव छ। अनि आजको बिहानी तपाईँले प्रभुमा विश्वास गर्नुहुन्छ भने नि प्रभुले तपाईँको जीवनमा नयाँ कुराहरूलाई गर्न लाग्नु भएको छ। आजको बिहानी तपाईँमा तपाईँ प्रभुमा विश्वास गर्नुहुन्छ भने नि प्रभुले तपाईँको जीवनमा नयाँ बाटोहरूलाई खोल्दै हुनुहुन्छ। अनि आजको बिहानी तपाईँ प्रभु येशू ख्रिस्टमा तपाईँ विश्वास गर्नुहुन्छ भने नि
प्रभुले तपाईँको जीवनमा ती अलौकिक शक्तिशाली कुराहरू गर्न लाग्नु भएको छ। प्रभुको वचन जब पनि हामी यसायाको पुस्तक 43 जब 18-19 हामी पढ्छौँ, प्रभुको वचनले भन्नुहुन्छ प्रभुले मरुभूमिमा ती नदीहरू बनाउन सक्नुहुन्छ, प्रभुले ती वन जङ्गलमा बाटोलाई निर्माण गर्न सक्नुहुन्छ। यसो तपाईँको जीवनलाई आजको बिहानी हेर्दै गर्दाखेरि तपाईँले मरुभूमि सर रुखो देखिराख्नु भएको छ, कुनै पनि आशा तपाईँले भेट्टाउनु भएको छैन भने आजको बिहानी प्रभुको वचनअनुसार म एउटै सल्लाह दिन चाहन्छु, प्रभुलाई विश्वास गर्नुहोस्। प्रभुले तपाईँको त्यो मरुभूमि सर त्यो जीवनमा नि प्रभुले त्यो पानीको मुहानहरू फुटाउन सक्नुहुन्छ, अर्थात् प्रभुले तपाईँको जीवनमा नि त्यो अलौकिक र शक्तिशाली कुराहरू गर्न सक्नुहुन्छ। तपाईँको जीवनमा तपाईँले अन्धकारका कुराहरू देखिराख्नु भएको छ भने, तपाईँले आशाविहीन तपाईँले आफूलाई भेटाउनु भइराखेको छ, आजको बिहानी प्रभुको वचन अनुसार तपाईँ प्रभुलाई विश्वास गर्नुहुन्छ भने नि त्यो आशाविहीन जीवनमा प्रभुले एउटा नयाँ आशाको किरण तपाईँको जीवनमा दिँदै हुनुहुन्छ, अनि त्यो कुरा तपाईँले आफ्नो जीवनमा तपाईँले देख्न थाल्नुहुनेछ। आजको बिहानी प्रभुको वचनले तपाईँ अनि मलाई सिकाइराखेको छ। सो मेनी टाइम्स हामी यो मिराकलको विषयमा कुरा गर्दै गर्दाखेरि नै हामी थुप्रो कुराहरू हामी गर्छौँ, तर आजको बिहानी म एउटा कुरा के भन्छु भनेर भन्दै गर्दा, मिराकल इज नट अबाउट फुलफिलिङ योर ग्रिड्स, बट मिराकल इज अल अबाउट फुलफिलिङ योर निड्स। मिराकल भन्ने कुरा चाहिँ नि तपाईँकोमा भएको त्यो लालचीपनालाई पुरा गर्नको निम्ति होइन, तर मिराकल भन्ने कुरा चाहिँ नि तपाईँको आवश्यकतालाई पुरा गर्ने कुराहरू हो। आजको बिहानी तपाईँ प्रभुमा विश्वास गर्छ भने नि प्रभुले तपाईँको जीवनमा नयाँ बाटोहरू बनाउँदै हुनुहुन्छ, प्रभुले तपाईँको जीवनमा नयाँ आशिषका स्रोतहरू खोल्दै हुनुहुन्छ, प्रभुले तपाईँको जीवनमा नयाँ कुराहरू गर्नुहुनेछ। आजको बिहानी तपाईँले प्रभुमा विश्वास गर्नुहुन्छ भने प्रभुले तपाईँको हरेक आवश्यकतालाई पुरा गर्न सक्नुहुन्छ। He will provide all of your needs if you believe in God. आजको बिहानी तपाईँ प्रभुमा विश्वास गर्नुहुन्छ भने नि प्रभुले तपाईँको हरेक आवश्यकतालाई पुरा गर्न सक्नुहुन्छ। मिराकल इज नट अबाउट फुलफिलिङ योर सेल्फिसनेस, बट मिराकल इज अल अबाउट गिभिङ होप इन द टाइम अफ होपलेसनेस। आजको बिहानी तपाईँ आशाविहीन हुनुहुन्छ भने प्रभुले तपाईँको जीवनमा ती नयाँ आशा दिँदै हुनुहुन्छ। मिराकल भन्ने कुरा चाहिँ नि तपाईँको त्यो स्वार्थपनालाई पुरा गर्ने होइन, तर मिराकल भन्ने कुरा चाहिँ नि तपाईँ आशाविहीन जब हुनुहुन्छ नि त्यतिखेर चाहिँ प्रभुले एउटा नयाँ आशा दिँदै त्यो अचम्म र उदेकको त्यो मिराकलस काम प्रभुले गर्न सक्नुहुन्छ। अनि आजको बिहानी प्रभुको वचनअनुसार म यही नै सल्लाह दिन चाहन्छु कि प्रभुको वचनले भन्नुहुन्छ जे कुरा मानिसहरूको लागि असम्भव छ त्यो कुरा प्रभुको लागि सम्भव छ। आजको बिहानी यो वचन तपाईँहरू जतिजनाले सुनिराख्नु भएको छ यो वचनलाई तपाईँले पक्रिनुहोस् अनि प्रभुमा तपाईँ विश्वास गर्नुहोस्। तपाईँले प्रार्थना गरिराख्नु भएको छ, तपाईँ विभिन्न आवश्यकतामा हुनुहुन्छ, तपाईँ विभिन्न ठाउँबाट विभिन्न प्रकारको परिस्थितिबाट भएर गइराख्नु भएको छ भने प्रभुलाई विश्वास गर्नुहोस् भने प्रभुले तपाईँको जीवनमा नि ती मिराकलको काम गर्न सक्नुहुन्छ। मत्तीको पुस्तक जब 17:20 हामी पढ्छौँ, हामी सबै फ्यामिलियर छौँ यो पदसँग, प्रभुको वचनले भन्दछ यदि तिमीहरूसँग त्यो सानो रायोको दाना जस्तो पनि विश्वास छ भने यो पहाडलाई तिमीले हटिजा भने हटिजान्छ। लिटरल माउन्टेनको कुरा गरेको होइन, तर तपाईँको जीवनमा नि त्यो समस्याहरू पहाडसँग आएको होला, तपाईँको जीवनमा नि तपाईँको परिवारमा नि त्यो पहाडसँग त्यो समस्याहरूले घेरिराखेको छ, तर आजको बिहानी त्यो सानो रायोको दाना जस्तो पनि प्रभुलाई विश्वास गर्नुहुन्छ भने प्रभुले ती अलौकिक कुरा तपाईँको जीवनमा गर्न सक्नुहुन्छ। रायोको दानासँग प्रभुले आजको बिहानी तपाईँ अनि मेरो विश्वासलाई तुलना गरेको छ। त्यो रायोको दाना हामी हेर्छौँ भने एकदमै सानो हुँदछ, तर त्यो रायोको दानाभित्र नि एउटा जीवन लुकेको हुँदछ, अनि त्यो रायोको दाना चाहिँ नि जब माटोमा झर्छ, जब उम्रन्छ नि त्यो चाहिँ नि एउटा ठुलो एउटा रूप बन्दछ। अनि प्रभुको वचनले भन्दछ आजको बिहानी तपाईँ अनि मेरो विश्वास त्यो रायोको दाना जस्तो छ भने नि प्रभुले तपाईँ अनि मेरो जीवनमा अचम्म र उदेकको कुरालाई
गर्न सक्नुहुन्छ। अनि आजको बिहानी प्रभुको वचन अनुसार हामी प्रभुमा विश्वास गरौँ। तपाईँ आवश्यकतामा हुनुहुन्छ, तपाईँ विभिन्न प्रकारको परिस्थितिमा हुनुहुन्छ, तपाईँ सङ्कष्टमा हुनुहुन्छ भने नि आजको बिहानी तपाईँ हताश नहुनुहोस्, तपाईँ चिन्तित नहुनुहोस्। आजको बिहानी तपाईँ घुँडामा जानुहोस्, प्रभुसँग प्रार्थना गर्नुहोस्, प्रभुमा विश्वास गर्नुहोस्। प्रभुले तपाईँको जीवनमा अचम्म र उदेकको कुरा गर्न सक्नुहुन्छ। आजको बिहानी प्रभुको यो वचन पढाइ सुनाइमा तपाईँ हामी प्रत्येकलाई आशिष मिलेको होस् र फेरि पनि सबैजनालाई जय मसीह।